ल्याइदिएछु मैले कुन ठिक छ अब आज चाहिँ हामी छोरी लिएर छोरी र अनि बुढाबुढी हाम्रो छोरी जन्मेपछिको फर्स्ट ट्रिप हो अब अगाडि बढ्यौँ होइन हामी ब्लग पनि सुरु गर्छौँ हाम्रो गाडीको चाहिँ मोडल MG ZSAB हो 2023 मोडल हामीले चाहिँ 2024 मा लिएको अनि त्यसपछि ब्लगिङ सुरु गर्ने भन्दा भन्दै यस्तै भयो कि ब्लगिङ कहिले के छोरी जन्मिहालिन् छोरीकै लागि अनि लिएको गाडी पनि त्यसपछि हामीलाई ब्लगिङको पनि इच्छा थियो अब चाहिँ बिस्तारै लेट्स गो बुढी के छ म्युजिक बजाउन हुन्थ्यो तर कपिराइट लाग्छ कि फेरि युट्युबमा राख्दाखेरि होइन बुढी आज अब छोरी पछाडि सुतिरहेको छिन् अब हामी चाहिँ अगाडि गयो हामी चाहिँ आज नगरकोट जाँदैछौँ लेट्स सी आज रमाइलो हुन्छ निसन्दायहरू पनि हुनुहुन्छ हामी चाहिँ नभनिकन हिँड्न लाग्यो त्यहाँ गएर भेटेर सरप्राइज दिने हो कति घर बस्नु जस्तो लाग्यो कि अनि गाडी लिएपछि पनि हिँडेको छैन एउटा ट्रिप पनि गरेको छैन छोरी जन्मेपछि हिँडेको छैन अब छोरी 4 month प्लस भइसक्यो अब आजबाट सुरु भयो ब्लग अब यो फर्स्टमा अलि अप्ठ्यारो हुनसक्छ त्यसपछि चाहिँ बानी पर्छ नि त अब मेरो चाहिँ खास युट्युब च्यानल 2013 देखि नै हो अनि मैले अलिअलि फेट्टाफुट्टा भिडियो नै हाल्थेँ अनि त्यसपछि अहिले चाहिँ अब फेरि जोस जाँगर चलिरहेछ अब राम्रो रिच हुँदै गयो भने म चाहिँ फुल्ली सबै कुरा व्यवस्थित तरिकाले अगाडि बढ्छु अहिले चाहिँ अब डाइरेक्ट फोनबाट हो iPhone 16 बाट हो अहिले चाहिँ राम्रो हुँदै गयो नि एउटा माइक्रोफोन वायरलेस माइक्रोफोन क्यामेरा सेटअपहरू सबै गाडीमा फिट गरेर अनि हिँड्ने अलिक गऱ्यौँ भयो क्या बाबा है हल्का अलिक पेन बढाइदिउँ न त ल तिमी नि हल्का देऊ नि त इन्ट्रो के छ कस्तो लागिरहेछ है फर्स्ट स्टेकेसन है छोरीसँग फर्स्ट स्टेकेसन है हाम्रो हो भन्नु मेरो चाहिँ युट्युब च्यानलमा कति हो बाबा 6000 सब्सक्राइबर छ है 6000 प्लस छ अहिले पनि मेरो चाहिँ एउटा भिडियोले गर्दाखेरि सब्सक्राइबर पुग्यो म खास युट्युबमा त्यस्तो पनि होइन मैले एउटा बाइक बनाएको थिएँ आफैले सेल्फ कस्टमाइज गरेको थिएँ त्यो बाइकको चाहिँ विदिन 1 month or 2 month 3 लाख भ्युज पुगेको थियो अनि मलाई त्यो भिडियोले चाहिँ धेरै नै अगाडि पुऱ्याएको थियो युट्युबमा अनि त्यति बेला मैले खै चेक गर्दाखेरि $100-200 कति पनि थियो झिकिएन त्यति बेला आइडिया पनि भएन 2013-14 को कुरा हो यो अनि अब अहिले फेरि सुरु गर्दैछौँ अब अहिले चाहिँ अब यो युट्युब चाहिँ भ्याएसम्म टाइम दिन्छु म अब हल्का एडिट नै गर्नुपर्छ छन चाहिँ सबै छ तर हामी अल्छी पनि भयो होइन बाबा टाइम दिन नसकेर ग्याजेट्स त सबै छ नि लगभग हामीसँग तर अब टाइम दिन नसकेर यस्तो भयो ल एकछिन तिमी ब्लग गर नि त सबैलाई नमस्ते भन्देऊ नमस्ते दिस इज माई फर्स्ट ट्रिप विथ माई पेरेन्ट्स भन्देऊ न एन्ड आइ एम सो एक्साइटेड है हो कि होइन हो भाइरल रोड भयो क्या अहिले फोटो सेसनको लागि ठिकठाक छोरी इन्जोय गरिरहेको छिन् एकदमै छोरी पनि इन्जोय गरिरहेछ हेलो भन्देऊ न र आज वेदर पनि एकदमै राम्रो छ हाम्रो एकदम विदाउट एनी प्लान हैन प्लान बनायो भने हैन अल अफ सडन विदाउट एनी प्लान वी आर इन प्लान रमाइलो हुन्छ अब हामी एकदम युटिलाइज गर्ने आफ्नो रिसोर्सेस गाडी छ छोरी जन्मिया छन् हैन छोरीले लिएर घुम्ने रमाइलो गर्ने यही त हो नि सदबाट आइपुग्यो सदबाट यो अब एकछिनमा हामी ग्वारको फ्लाइओभर जुन चाहिँ बन्नी भन्छ बन्दना बन्नी भन्छ भन्दैन त्यसमा पनि एकछिन जाममा परिन्छ होला सायद नपरे हुन्थ्यो अहिले चाहिँ मैले हाम्रो यो हाइवे देखाउन मन लाग्यो कि एकदम राम्रो लाग्यो नि ब्याक क्यामेरा गरेको ड्यासबोर्डको स्ट्यान्डमा क्यामेरा राखेर लेट्स ट्राई एभ्रिथिङ हैन फर्स्ट हो के हुन्छ त्यसपछि कहाँ बिग्रिन्छ के हुन्छ कहाँ सुधार्न पर्छ कहाँ चाहिँ अझै राम्रो गर्न सकिन्छ त्यो भनिदिनु होला हजुरहरूले हेरेर अब यसरी जानुपर्छ अनि मान्छेहरू यसरी बाटो काट्नु भएको छ अब यहाँ चाहिँ अहिले अब उहाँ छ के अरे यो ओभर के भन्छ त्यसलाई ओभर हेड ब्रिज भन्छ होइन अब ओभर हेड ब्रिज त्यहाँ छ तर स्काई ब्रिज अब गर्नु भएको छ ठिकै छ
बाटो झिकेर फेरि गरिरहेछ अब यो स्ट्यान्ड चाहिँ हल्का थोरै घुम्दो रहेछ हामीले एउटा एक्स्ट्रा पनि लिनुपर्छ होला है ग्रिपवाला ल हेर्नुहोस् हाम्रो काठमाडौँ यसलाई म हल्का पेन्ट गरिदिन्छु यसरी मलाई चाहिँ हर्न बजाएको अलिक मन पर्दैन मान्छे गइरहेछ त किन हर्न बजाउनु हामी रोकेर बसेको छैन केही छैन किन हर्न बजाउनु सबैजनालाई आफ्नो ठाउँमा जानै छ होइन त्यही हर्न बजाएर केही हुने नै होइन अगाडि प्रब्लम छ भने त मान्छे कसरी जान सक्छ फेरि हर्न बजाउनु भएको छ कि उहाँले पछाडि हामी जामलाई चाहिँ कट आउट गरिदिउँ है त क्यामेरा पनि बेन्ड भएको भए भयो जामलाई चाहिँ कट आउटै गरिदिउँ क्यामेरा ह्याङ भएर यत्रो भिडियो खिच्नै पाइएन नि हेर न कस्तो रमाइलो छ सिन हाम्रो अघि फोन ह्याङ भयो खै किन हो एप्पल कारप्ले हो यो नचलेको रेकर्ड गर्न पाएन अहिले रेकर्ड गर्दैछु अब बिस्तारै बिस्तारै कस्तो राम्रो सिन हेर न हामी चाहिँ नगरकोटको डाँडो चढ्दैछौँ होइन चढ्दैछौँ होइन चढ्दैछौँ कतिवटा मुमेन्टहरू मिस भयो यार प्रकृति क्यामेरा ह्याङ भइदियो कि एप्पल कारप्लेमा गएपछि के भयो त्यही त पहिला हुन्थेन नानी निधाएर नि उठिसक्यो नि खै अब फेरि हामी अगाडि माथि गयो यहाँ के छ भने फोन आएको आइछ कि भिडियो खिच्नु पाएन ब्लगर त यसरी भइन्न यार मोमेन्टै छैन केही नि बाटो बाइक यसरी भइन्न ब्लगर कस्तो रमाइलो यार है यो चाहिँ आउनु पर्ने ठाउँमा बाबा महिनाको एकचोटि यार एउटा त झिकेर निक्सिएर फोटो खिच्नुपर्छ बुढाबुढी ए सुल्टीको बाटो जाने हो सुल्टीको बाटो हो कि नि यार सुल्टी कट्यो कर लिया ना छोटी बात गाडी को टायर उडेर यार कस्तो खोजेर आएको बवाल तपाईले भेट्ने हो के यार खानेकुरा कस्तो खादै अहिलेसम्म बवाल छ है खानेकुरा मिठो छ है खाने किति खाइछ तिमी नुनु गर्न त नि है हाइड्रेसन वाटरमेलन जुस हेर त छोरो को आयो साइडमा ठुलो छोरो र सानो छोरो कस्तो मजाको स्टेप है त्यो कार्डिङ पुजन कार्डिङ कस्तो मजा लास्टै भयो कि कसलाई विवेक अङ्कलको टर्न छोरो मेरो सटन गरिदेऊ तिमी
ल 5 ल 5 विवेक अङ्कलको 5 सर खै भाइ राम्रो छ हेर न सनराइज पछाडि कता गयो सनराइज वेयर इज सनराइज यस वेयर इज लुक एट इट यही हैन सनराइज छोरी उठिन् जस्तो लाग्छ हेरौँ है गुड मर्निङ छोरा गुड मर्निङ उठ्यौ आस दिन्छन् फेरि लाज भने उठ्यौ छोराको यो फर्स्ट आउटिङ हो नि त होइन छोरा होइन हो भन्ने भन अब बाउ छोरी गफ गर्नुपर्छ एकछिन कति बेरसम्म कुरिरहेको थिएँ कति बेला छोरी उठ्छिन् र गफ गरौँ भनेर के छ छोरा के छ ल्याउ नि त खै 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 कति मिठो कति ज्ञानी कति असल हजुरबाले के भन्छन् अरे धेरै पढ्नुपर्छ ज्ञानी हुनुपर्छ भन्नुहुन्छ है ल हामी अब उठ्ने उठेपछि फेरि कन्टिन्यू हुन्छ हाम्रो ब्लग है छोरी हाई गरिदियो हाई बाई बाबाको काखमा बसेर धेरै चल्नी चलेपछि हुन्छ धेरै हल्ली भन न छोरी के छ बाबा के छ आखिर के हो संसार ल भोइस ओभर गर्नु पर्दैन हाम्रो यहाँ अब हाम्रो ब्लगमा यहाँ सबजना उपस्थित हुनुहुन्छ हेलो भनिदिनु सबैजनाले रमाइलो भयो ठुलो रहेछ है हाम्रो लाइन लिडर यता माथि छोरो किरा है किरा है छोरो के किरा रहेछ साना अब हामी चाहिँ यहाँबाट निस्किएर जाँदैछौँ वी हेभ 2 mg बोथ आर टिभिज एन्ड दाइ प्याकिङ गरिदिनुहुन्छ हेर्नु यहाँ दाइको सामान कति छ यहाँ सामान मैले त माथि राख्न छोडिदिएँ मैले अहिले फेरि त्यो कभर के ल अब चाहिँ हामी लागियो पल्टनतिर भनेको घरतिर कस्तो उल्लु हो कि म त हेर त सम्पुटा टेकिन् भन्ने के त्यो रातो गाडी हाम्रो होइन हामी यता होइन नि यतै हो नि अस्ति नै आउँदैन हामी यही बाटो होइन तर यादमा उताबाट आएको जस्तो लाग्यो कि दाइको चाहिँ अगाडि रातो मेरो सिल्भर एमजी हो
दाइको चाहिँ मोटर पावरफुल छ कि 115 किलोवाटको मोटर हो, मेरो चाहिँ 100 किलोवाटको। हिजो चाहिँ दाइको स्किट खाएन, मेरो चाहिँ खाएँ कि। हाम्रो होल फ्यामिली नै एमजी हो। एमजीले चाहिँ खास हामीलाई यस्तो इभेन्टहरूमा स्पोन्सर गर्नुपर्छ घुम्न निस्किँदाखेरि, होइन प्रकृति?